अहिले चाहिँ हामी तोलाल घाट होइन मलाई एकदम पीडा लाग्यो। किन हेलमेट टेडी पारस है के तिमी पनि दाइ के छ दाइ कुदाउनु पुग्यो दाइ चटक अर्को चटक उ यता जाउँ न कोसीपाडी भने कता हो? नाकाडक्स खोइ त पुल ए उच्च डर चलाउनुको मजै छुट्यो है जहाँ लगेर हाल्दै नि भयो चालु खै अड्काइदिइसक्यो त्यहाँनिर हेर नि त्यहाँ च्यान्डेले कला देखायो के हो What's up beautiful people? Rashid bhai. It's welcome to our Patalo vlog. म पातलो छु नि त हाम्रो सानसाउ क्यामेराको एङ्गल चाहिँ टेढो मेढो होला ठिक छ ल वेलकम है त जाउँ जाने होइन मान्छेहरू चाहिँ अहिले एकछिन चिनाउला होइन त्यही हो अगाडि गएको चाहिँ सनोज भयो त्यहाँ दुईजना भयो मिलन र के सुदीप अनि हाम्रो एनएस ब्रदर नयाँ भयो अनि अमजद खान भयो मेरो पछाडि गौरव छ पछाडि ड्युकमा साधन छ अनि बुलेटमा आशिष छ होइन हामी जब यहाँबाट जान्छौँ त्यही हो दोलाघाट जान्छौँ मासु भात खान्छौँ होइन लङ टाइम नो सी भ्यालेन्टिना रोसी घर मेरो कोसी रिटायर भएर आयो भ्यालेन्टिना खोपासी अरे हाम्रो सनोजको ऱ्याप हो यो चाहिँ हामी यहाँबाट चाहिँ सर जान्छौँ है चटक चटक हेर्नु चटक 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 है केटाहरूको चटक छ है सनोजलाई चाहिँ पछाडि राख्नु पर्ने क्या ऊ अर्को चटक ऊ अर्को चटक हिलो छ्याप्छ नि त त्यसले तर जानु छैन न्युट्रल हो ब्रो साह्रै छ नि ओहो छ्यापा हिलो साउन्ड कस्तो गएको होला त तर यसको साउन्ड कतिको क्याप्चर गर्दै थाहा छैन क्या लाउरेको होइन यसमा चाहिँ साउन्ड क्याप्चर गऱ्यो भने त सही हुन्छ होइन त्यही हो मोटो भ्लग रे यस्तो गरेपछि मुखमा क्यामेरा झुन्डाएर के अरे हेलमेटमा क्यामेरा झुन्डाएर बोल्दै हिँडेपछि मोटो भ्लग भन्दो रहेछ तर म मोटो छैन हामी वेलकम टु आवर पातलो भ्लग होइन त्यही हो तर बाइक चलाउँदाखेरि दायाँ बायाँ हेर्नु हुँदैन त्यही हो आयुष जी यता हुनुहुन्छ हाम्रो हेलो हेलो आउँछ के ए के छ बा ठिक छ बोल्दैन नि त बा चित्त दुखा जस्तो हो हाम्रो ड्युक आयो है ड्युकहरू चाहिँ फेरि न्युट्रललाई हिँड्नु हुँदैन अरे है बेजत हुन्छ अरे ड्युक र बुलेट स्टार्ट बन्द गरेर हिँड्नु हुँदैन अरे बेजत हुन्छ अरे है उता पनि रमाइलो भइरहेछ त्यो सबै मोटो भ्लगर छन् यहाँ एक एक
सनोज न्युटोला गएको तर खतरा भयो त्यो अब चाहिँ नोइज डिस्टर्ब आउँछ होइन हाम्रो दोलाल घाटसम्मको राइड है दुईजना आएकै छैन गाह्रो पर्ला जस्तो छ साथी बिस्तारी मेरो अस्ति भर्खर साथ त गएको छ यी अगाडि हाम्रो छन् सब राइडरहरू ल हेर्नुहोस् ल हाम्रो बुलेट राइडर हाम्रो ल डुक राइडर हाम्रो अर्को यस्तो दामी बनाएको छ कि वान पिस पनौतीको कर्नरिङ कडा कडा वान पिस बनाएको छ साथीले ल हाम्रो अर्को साँगादेखि भिजेर आउने भएको हेर त्यहाँ ल ल यो मुला छ बिस्तारै बिस्तारी अर्को डट राइडर हेर त्यो ल ल ल ल ल हेप्या मान्छेलाई टिस हान्ने बिस्तारी बिस्तारी हिलो च्याप्यो हाम्रो अर्को हाम्रो पनौतीको वान पिस मोडिफाई बाइक यस्तो दामी छ ल कर्नरिङ आमा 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 हाम्रो पनौतीमा ल वान पिस यस्तो ल हेर कर्नरिङ ल ल हजुर ओके छ त हाम्रो अर्को ल है मेरो पनि च्यानल छ मोटो हिल्स ब्लग हाम्रो सर आज दोलाल घाट गएर दोलाल घाटको मासु खाने मासु भात ल ल ल ल पहिलोचोटि मोटो म पनि बोल्दैछु है यसो ल फुली ल ल यो मुला जान्छ भने आया बाबा जोस् ल रमाइलो भइरहेको छ अहिलेसम्म होइन पुलिस सरले कस्तो हेरिदिरहेको कर्नरिङ लिएर त्यहाँ बाइक भन्दा मान्छे बेसी ढल्क्यो झन्डै झरे हेर्नु त्यहाँ जुत्ता बचाएको छोरोले धेरै ल यसलाई त अगाडि पठाउनै हुन्न भने हिलो छ्याप्छौ भाइ लाज किन बाबा ल ठकुरी ब्लक्स हेर ल त्यो दौडेको आमा कति हतारे होइन सरको नाम भनिदिनु पर्यो यसो भनौँ न हजुरको नाम भन्नुहोस् न बाढी यत्रो मात्र आएको रहेछ
हामी चाहिँ फाइनल्ली दोलालघाट आइपुग्यो फाइनल दोलालघाट आइपुग्यो है हामी चाहिँ के छ सनोज फोन हरायो मलाई एकदम पीडा लाग्यो किन त्यसको मोबाइल हरायो हाम्रो च्यान्डो सरको फोन हरायो होइन कस्तो लागिरहेको छ हाम्रो एकदम तिमी हो पीडा सबसे खतरा लागिरहेको राइडर बल पीडा लागिरहेको अनि ऊ चाहिँ हाम्रो नयाँ हो है हाम्रो ब्लगको उसको नि युट्युब च्यानल छ सब्सक्राइब गरिदिँदा हुन्छ होइन विशु ब्लग छ होइन ट्याङडुङ हान्दिउँ अनि यहाँ चाहिँ हाम्रो गौर सर मेरो पछाडि बस्ने मान्छे अनि त्यस दाइ यसबाट कस्तो कालो कालो आउँदो रहेछ त क्यामेरै चाहिन्छ जस्तो त कालो आउँदो रहेछ ब्रो कालो कालो आउँछ त सेतो छु त नि त्यही भने क्यामेरै चाहिन्छ रहेछ यता चाहिँ गएर आउँछ यहाँनिर मोबाइल हरायो कता गयो यहाँ हुनुहुन्छ अर्को एकजना मलाई त डर आयो होला छैन नि ओए मा केटाहरू लाग्यो फेरि होइन च्यान्टेको लाउसम्म रेकर्डिङ छ ल हाम्रो राइडर सर है रेसर देखाउने पछि चाहिँ भेट्छ होइन अहिले हामी दोलटघाटकै ठ्याक्क खोला साइडमा बसेको छौँ हामी चाहिँ अहिले पुरै कोसी पारी छौँ है चोट्टेपाडामा यहाँ चाहिँ हाम्रो बाइकहरू चाहिँ सब लाइन लाइन सुनकोसी होटेलमा हामी चाहिँ खाना खान लागिरहेछौँ के छ नानु भागिदिरहेको यहाँ चाहिँ हाम्रो मोबाइलको हल्ला चलिरहेछ होइन मोबाइल कोहीसँग छ भने दिउँ है मोबाइल छ भने दिउँ है मोबाइल छ भने दिउँ है सनोज मोबाइल छ भने दिउँ है कस्तो लागिरहेछ के ल यति एउटा कुरा होइन तिमीलाई होइन यो मोबाइल अब तिम्रो त्यहाँ हराएकै जस्तो लागिरहेछ कि होइन केटाहरूले लुकाएर चाटिरहेको जस्तो लागिरहेछ कि होइन कस्तो लागिरहेछ तिमीलाई तर यहाँ सुन होइन मलाई चाहिँ कस्तो लागिरहेछ थाहा छ तिमी मेरो कुरामा पछि लाग्दैनौ थाहा छ होइन तर केटाहरूसँगै छ होइन केटाहरूसँगै छ होइन तिमीलाई चेताइरहेको जस्तो लाग्छ मलाई त्यस्तै लाग्छ होइन त्यहाँ सबैजना हुलमुल भएको छ है त्यहाँ मोबाइल छैन मेरो मोबाइल ती भएर मैले लिन्थेँ बरु अरूले ल्याए भए अफ नहुन सक्थ्यो होइन केटाहरूले ल्याए भएर चाहिँ अफ भयो त्यो त्यता पनि लोजिक लगाऊ होइन अब खोइ अब के भन्ने अब छैन के यता नि बोल यता कालो आउँदो रहेछ नबोल्नु के गरेर बस्यो त आज दाइकै भर तिमीलाई केही भन्नु छ भने भनौ है मोबाइल काण्डमा केही भन्नु पुगेर त्यहाँ छिराउँदै भनिस् भने चाहिँ म छिर्दैन भाउ है ल मिलन के गर्ने अब हामी पुलिस केस हालिदेऊ मोबाइलको लागि के पुलिस केस हाल्नु सनोज फेरि अट्टाइदिनु त्यस्तै ल च्यान्डे भाइ मोबाइल ल त्यहाँ मोबाइल च्यान्डे ल मोबाइल त्यही मोबाइल हराएको नि तेरो होइन नि यहाँ खोज्दैछु फोन नम्बर हाल्नु फोन गरेर त 43 तर मा कसम केटाहरूसँग छ भने चाहिँ दिया होला छैन नि दे हुन्छ कि तर मोबाइलै छैन कहाँबाट दियो त्यही भएर आफ्नो मोबाइल दिनु मिल्दैन केटा सबले आफ्नो मोबाइल निकालाउनु फोन लगाएर त स्विच अफ हुन्छ मेरो त दुईटा ऊ त्यसले एउटा ल्याएको छ है आशीसँग त दुईटा खाएको अरे फोन तिनटा अब बिहा त्यतिकै मोबाइल त्यहाँदेखि राखौँ न है 5000 को मोबाइल हराएको यो 10,000 को यो किन्न त तिनटा मोबाइल यो किन्न त 15,000 कहाँ मान्छेले 21,000 तिर्नु पाए त मोबाइलले त्यसको मोबाइल होइन जस्तो लिएन
तँलाई यहाँ भित्रको माल मात्रै चाहिएन म मेमोरीमा कपी हाल्छु कभर मात्र तिमीहरूलाई कस्तो लाग्यो त च्यान्टु मोबाइल भेटेर त्यहाँ ऊ थियो त च्यान्टु तपाईँको स्टिकर थियो त खोइ होइन होइन त्यहाँ भित्र ऊ काटेर फ्याल्दियो त यार के अरे चार्ज गऱ्यो हुन्छ नि मैले चार्ज गरेर भइहाल्यो नि त्यो पनि चार्जै पाउँदैन होला ठिकै छ त के भन्नु के यहाँ मैले अफ गर्दै हो कि अन हुन्छ ठिक छ ल भनिहाल्यो के हो मोबाइल भेट्यो ल अझै यसरी यहाँ स्टिकर छ भने है ल मैले च्यातेर फाले जस्तो कुरो गर्दैन च्यातेर फ्याल्यो भने होइन मैले यहाँ रेकर्ड भइरहेको नि ऊ काएर फ्याल्यो भने मैले 120 को स्पिनर खस्यो हेर नि अर्को फेरि फेरि खेलमा हराएको मोबाइल Few moments later. हामी चाहिँ होइन चट्ट खाना खानु लाग्यो है मलाई देखिरह होला अनि हाम्रो चाहिँ यहाँ सरले खाना खाइसक्नु भयो सकिया छैन त्यो थप्न लाग्यो म चाहिँ खाँदैछु होइन गाह्रो छ आफै आफै बोलौँ ल भात आउँछ नि भातमा हाल्ने जमजम सबै खाने ए चिकन सुप आउनु पाइन्थ्यो भन्नु है भन्नुपर्छ त्यो थप्ने नि थप्ने अब त्यो बढाइदेऊ न सनोज के चाहिएको छ कत्रो चाहिँ कचौरा त्यत्रै हुन्छ त एक कुकर जति भात चाहिएको छ एक माना हाल्नु भने होइन कसलाई पुगेन है यो भाउजू साइन गाइस सानो गाँसेको अहिले भर्खर खाना खाएर हामी चाहिँ भयो आइसलाई पुगेको खाना खाइसक्नु गौर सर बोल्नुहोस् तपाईँ हो नबोली बस्ने बेलामा बोल्नु हुँदैन भन्छन् के ल त्यस भयो अब नबोल्नु ल Few moments later. गोप्रो बाङ्गो राखेर गुली हिरो च्यान्टे चाहिन्छ नि छन्टे यहाँ ल है त चट्ट पाएमा त्यसरी लान पाइँदैन है मेरो बाइक चाहियो आई चेन्जिङ आई एम चेन्जिङ देऊ गौरवको हामी जान्छौँ है जाने होइन चाबी नै रहेन बुलेट छ यहाँ छ है सबै खोइ त मेरो बाइकको चाबी छैन त खोइ चाबी मेरो ब्याग ज्याकेट राखिदिनु कि नराख्ने यहाँ छ चाबीको है अब चाहिँ हामी चट्टपाडाले जान्छौँ होइन त्यही हो ल यता आन्टी बाई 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 गरिदिनु ल तपाईँलाई नि भिडियोमा ल्याइदियो क्या नजिकै मान्छे हुनुहुँदो रहेछ म घर आएर देखाउँछु नि म उहाँकोमा गएर खाना खाएर आएको भनेर ल है हामीलाई खाना मिठो खुवाइदिनु भएकोमा एकदम मुरी मुरी धन्यवाद त्यही हो अब चाहिँ म डट चलाउन लागिरहेको छु यो हो डट अनि निकाल त है हिरो छ क्या बाइक स्प्लेन्डर भयो नि 10 seconds later. डट चलाउनुको मजै छुट्टै छ नि ल्याप लुप जहाँ खसाल्दै नि भयो जहाँ हाल्दै नि भयो मतलब नि हुँदैन डट चलाउनुको मजै छुट्यो है जहाँ लगेर हाल्दै नि भयो अफरोडिङ हाल्दै नि भयो ल देखाइसक्यो ऊ स्टोन ए ताली ताली सबले ताली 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 खोइ ताली दियो ताली खोइ ताली दिनु पर्यो है सबले ताली ताली ऊ यता सुरु भइसक्यो सनोज अब कसको तालो अब कस्तो नाच्यो है यो
आशिष हेर न आशिष ड्युक हेरौँ न ड्युक ल अड्काइदिइसक्यो त्यहाँनिर हेर नि त्यहाँ ऊ त्यहाँ छ त ढुङ्गा खै त ढुङ्गै छैन त ल मैले पार गरिदिएँ सनोजको बाइक च्यान्टेले कला देखायो के हो च्यान्टे फेल भयो है च्यान्टे फेल भयो क्या मजाले अड्किरहेको मेरो हो नि बाइक खुसी भयो होला सनोज खुसी भयो होला क्या बाटो हेर न सबले ल ड्युक त्यहाँ यहाँ यो है ल ठिक भएको है त्यो स्प्लेन्डर चाहिँ उठ्नु पैसा त डट टायर चाहियो के छ स्यान्डु ठिक छ दाइ रमाइलो छ नि रमाइलो छ अर्का बाइक खोला चिराएर हो हजुर बुटा बाइक हो खै कहाँ त्यो पहाड पानीमा डेन्जर छ त राख्ने होला भन्नु खोइ हान्ने होइन स्टोन एउटा स्टोन हान्न त फेरि त्यो या यस्तो यस्तो घुमाइदियो नि त म खिच्छु अघि खिचेको थिएन न चाहिँ घुमाइदिनु न यसमा अलिक ऊ भन्छ कि इन्जिन अलिकति उ छ क्या चलाइ हेर्दा त केही न कस्तो लाग्यो चाहिँ यसरी उड्दाउनु पाउँदा उसको होइन यहाँ सुन सर म तिमीलाई राम्रो कुरा सोध्छु होइन उसको भित्री भएको अहिले यस्तो गरिदिन्थ्यो होला उतै छोडेर आउने यसले अर्का पाएपछि त गर्न त्यहाँ त जसलाई पनि सुन पाउँथ्यो अरूले ड्युक चाहिँ गर्नुपर्ने है हो तर गर्नु हुँदैन तर ल है त चट्टेपाडामा धेरै टाटा टुटुट गरे क्या हो जाउँ अब हामी चाहिँ जान्छौँ है चट्टापाडामा ल बस खोलामा बस्न नदिने सक्छ बाई बाई दोलाल घाट बाढी आउँछ भनेर होला ए ल नयाँ कुरा थाहा भयो है खोला किनारमा आउने पर्मिसन छैन अरे अहिले नआउँदा हुन्छ कोसीबारी
अब अहिले लास्टै ऊ भइरहेको नि त्यो माथि भएको बनाइहाल्छ नि हौ बालुवा बालुवा हो ए झन् यहाँनिर धेरै बटारेपछि होइन ल्याप्पै गाडी नि क्या गर बिस्तारै एक्सिलेटर लिँदाखेरि पनि ठिक रहेछ है मुटु सुन्छ त डोलाल काटकिराएर आउनु भएन है अब चट्टेपाडामा खानाले गर्दा मैले त कस्तो भइरहेको भने पेट टन्न भइरहेको छ है 3-3 चोटि थपिदिएर हान्दै आएर घरमा भएको एकचोटि भन्दा 2 चोटि थपिदिन्थ्यो मा कसम होटेलको पैसा उठाउने यार पैसा उसुल चाहिँ गर्ने क्या हँसाइरहेको कर्नरिङ कस्तो थाहा छ यो भयो होइन कस्तो कर्नरिङ हान्दा होला त सर तपाईँले बुलेटा त डेन्जर कर्नरिङ हान्नु भयो थियो त पिटै खिच्दै आइरहेको ठिक छ नि होइन कुदाउन पुग्यो सुन न बाइक सुत्नलाई मान्छे आधी ज्यान पनि त सुत्नु पर्यो हो त्यसरी सुतेर चाहिँ के काम लाग्छ भने कसको त्यो कसको कर्नरिङ सक्सेस भने गर होइन डरके आगे जिते बाबु आयो त कडै बाइक सुत्या चाहिँ छैन मान्छे चाहिँ पुरै भुइँमा जान्लाई चाहिँ हो फाइनल्ली होइन हामी चाहिँ राष्ट्रिय ढुङ्गा भएको ठाउँ आइपुग्यो दोलाल घाटको ढुङ्गा है यो चाहिँ कस्तो लागिरहेको छ हो मिल्यो क्यामेरा एङ्गल ठिकै छ ठिकै मिलिरहेको छ तर मेरो चाहिँ मिलेन जस्तो लाग्छ क्या सरिरहेको थियो नि त मैले ठिक छ केही छैन पहिलोचोटि हो होइन ठिक छ तिमीहरू चाहिँ कस्तो लागिरहेको छ त पछाडि बस्नु रमाइलो लागिरहेको छ त्यो टिकै बङ्गी भएछ त तेरो टिका केटाहरूले कुदा कस्तो छ नि आँखाको छालै यहाँ होला त त्यसको कसले भिडियो खिच्यो यति दाबेर मात्र आउँछु भने होइन भिडियो खिच्यो भने कस्तो भइरहेको छ आउँछ कि है यो चाहिँ हाम्रो फोटो सुट भइरहेको छ 10 seconds later. के गर्नु जान्ला च्यान्टे केटाहरूले त यहाँ ध्वस्तै पार्छ कि के गर्न त गएको थियो तिम्रो भन्दा डेन्जर कर्नरिङ हान्दियो त यो मोटर जिपी वाला हुन्छ त यसले त हाम्रो च्यान्ट सराउन्ड भयो है ड्युक चलाएर कस्तो टेडी नि यार खोइ त हेलमेट थाहा छ है हेलमेट टेडी पारस है के तिमी पनि म पारसको भतिज अमजद हेरौँ है अब 10 seconds later. सुत्यो त बाइक है यो छेउ नै लिएर सुत्यो त त्यसले त कडा सुत्यो कस्तो लागिरहेको छ बाबु तिमीलाई यो बाइक चलाउने हो कि बटार्ने हो यो बाइक मात्र गर्ने हो यस्तो गर्ने हो बटार्ने हो
वान्स मोर एकचोटि हामीले अघि नै नजाने नि हामीले अघि नै नजाने नि उसलाई जाड भएकोलाई त्यही राखिदिनु पर्ने रहेछ ठिक छ है यही हो सिनेमेटिक मेरो भ्लगमा त फेरि यस्तो यस्तो पनि होइन होइन मेरो भ्लगमा त फेरि यस्तो यस्तो फेरि जस्तो यस्तो यस्तो जस्तो पनि हालिदिन्छु नि फेरि म त च्याट है म त अब निक्लिन्ला होइन म जान्छु म को जान्ला तपाईँले भ्लग सकाइदिएर जान्ला भ्लग सकाइदिएँ आजलाई अनि हामी नभेट्ने धुलीखेलमा अहिले भेटौँला भ्लग सकाइदिउँला होइन ल बाई बाई ल राम्छ दादा अहिले मिसी ल बाई बाई ल ब्रदर बाई बाई ल गौरे बाई बाई ल अमजद खान बाई बाई सुदीप ब्रो बाई बाई किन जान्दा म जान्ला ल जाउँ न त है हामी पनि जान्छ बाई बाई आशिष है केटाहरू बाई बाई उता जानेको नदेकै छ जहिले होइन उनीहरू बाई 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 ल है त आजको भ्लग हाम्रो यहीँ सकिन्छ यस्तो यस्तो यस्तो